यो बजेटको जब हामीले कुरा गर्छौं यो अहिलेको बजेट इमानदारी पूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक संकट देखिदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिदै गएको छ, त्यसलाई रोक्ने तर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ, आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याइएको छ। यो बजेटको स्रोत के हो, यसको कार्यान्वयनका आधारहरू के हुन्, कहीँ पनि स्पष्ट छैन। यो सदाझैँ बजेट अनुमान, यति आमदामी हुन्छ होला अनि यति अनुदान पाइन्छ होला, यति ऋण लिइन्छ होला, त्यसको आधारमा चाहिँ बनाइएको छ। कति राम्रो कुरा छ कि एक एक घन्टामा चितवन पुग्ने, तर त्यसका आधार के हुन्, स्रोत के हुन्। त्यस कारणले यस सबैबाट के देख्छ, यो बजेट लिपअपको रूपमा भुल्ने हिसाबले मात्रै गरिएको छ। हेटौँडा कपडा उद्योगबाट सबै कति राम्रो कुरा जस्तो लाग्छ, कार्यक्रम ल्यायो सरकारले, त्यो उद्योगले कहिले उत्पादन हो, चलाउने संयन्त्र के हो, बरु सरकारले भन्नु शिरदेखि खुट्टासम्म जोसम्म टुसम्म नेपाली उत्पादन लगाएर आएको छु,